नेपाली दोहोरी क्षेत्र अर्थात् नेपाली गायिनी क्षेत्रमा निकै सक्रिय रहेका प्रकाश सपुतले दुई हजार अस्सी साललाई जातीय विभेद विरुद्धको वर्ष मनाउने बताएका छन् पछिल्लो समय गायक प्रकाश सपुतले दुई हजार अस्सी साललाई जातीय विभेद विरुद्धको वर्ष मनाउने भएको हो जसको कारण उनासी सालभित्रै नयाँ गीत सकम्बरी रिलिज गर्न लागेको उनको भनाइरहेको छ आगामी वर्षमा आउने आफ्नो सिर्जनालाई जातीय विरुद्धको हुने उल्लेख समेत गरेका छन् म फेसबुकमा प्रकाशभूत लेख्छन अहिले हतार गरेर यही वर्ष दुई हजार उनासी भित्रै प्रकाशन गर्दैछु किनकि यस वर्ष अर्थात् अर्को वर्ष दुई हजार असीलाई आफ्नो सिर्जना जातीय विभेद विरुद्धको वर्ष भनेर सोच बनाएको बताएका छन् केही सिर्जना जातीय विभेद विरुद्ध आउनेछन् मलाई विश्वास छ जसरी अघिल्लो सिर्जनामा नजानिँदो गरी देखाएको सामाजिक विषयलाई गम्भीर रूपमा लिनुभएको छ यसरी नै आगामी सिर्जनाको विषयलाई पनि साझा मुद्दाको रूपमा लिनुहुनेछ र मन हुनेछ हुने भन्ने सायद उनको विचार रहेको छ चाहे जति नै निरुत्साहित गरियोस् व्यावसायिक हिसाबले मनोरञ्जन प्रदान गर्ने र जिम्मेवारी नागरिकको हिसाबले समाजमा विषय आवाज उठाउने प्रयासमा कमी आउने छैन उनले भनेका छन् यससँग यति बेला भोलिको शुक्रबारसँग बढी गीत सार्वजनिक हुन लागेको कुरा पनि यति बेला प्रकाशित गर्न चाहन्छु यसै गरी सामाजिक सञ्जाल र राजनीतिक विषयलाई गीतहरू सार्वजनिक गर्दै आएका छन् र प्रकाश यति बेला हिमाल लोक स्टारको होस्टको रूपमा पनि निकै व्यस्त रहेका छन् उनी अभिनेत्री फिल्म प्रदेश दुई आगामी दसैँमा प्रदर्शन हुने तयारी समेत रहेको सम्पूर्ण दर्शकमा आज यति बेला जानकारी गराउन चाहन्छु यदि तपाईँ पनि प्रकाश सपुतको फ्यान हुनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गर्न नछुटाउनु होला